आज हाम्रो च्याप्टर सिक्वेन्स एन्ड सिरिज एक्सरसाइज 8.1 एक्सरसाइज 8A पहिलो क्वेसन यूज मैथमेटिकल इंडक्शन टू प्रूव दैट फॉर एनी पोजिटिभ इंटीजर n को क्वेसन नंबर 1 गर्न गइरहेको छौं र क्वेसन छ हाम्रो 4 power n minus 1 is divisible by 3। यो क्वेसनलाई हामीलाई के गर्नु छ भने सल्भ गर्नु छ र सल्भ कुन मेथडले गर्नु छ भने मैथमेटिकल इंडक्शनले। त सबभन्दा पहिला हामीले यो जुन क्वेसन हाम्रो दिएको छ यो क्वेसनलाई के गर्ने भने हामीले यहाँ एउटा क्वेसन हो यसलाई हामीले लेखिदिनु छ लेट Pn 4 power n minus 1 is divisible by 3। यहाँ यो Pn जुन छ यो भनेको मैथमेटिकल स्टेटमेन्ट हो, प्रोपोजिसन। यसलाई हामीले यो Pn लाई हामी प्रोपोजिसन पनि भन्ने गर्छौं, प्रोपोजिसन, और यसलाई हामीले मैथमेटिकल स्टेटमेन्ट पनि भन्ने गर्दछौं। आज हामीलाई यो प्रुभ गर्नु छ कि 4 को पावर n minus 1 जुन छ त्यो डिभिजिबल बाइ कति हुन्छ भने 3 हुन्छ। र कुन मेथडले प्रुभ गर्नु छ भने हामीलाई मैथमेटिकल इंडक्शनले प्रुभ गर्नु छ। कुन इंडक्शनले? मैथमेटिकल इंडक्शनले। मैथमेटिकल इंडक्शनले प्रुभ गर्नु छ। त्यसमा हामी सबभन्दा पहिला के लेख्छौं भन्दाखेरि हामी यहाँ लेख्छौं we have to prove that, मतलब यो स्टेटमेन्टलाई के गर्नु छ हामीलाई प्रुभ गर्नु छ। त हामी लेख्छौं we have to prove that Pn is true for all natural numbers n। अब सबभन्दा पहिला मैथमेटिकल इंडक्शनमा सबभन्दा पहिला हामीलाई के गर्नुपर्छ भने बेस सेटअप गर्नुपर्छ। यानी कि हामी यहाँ लेख्छौं बेस स्टेप यानी कि 1। त हामीले बेस स्टेपमा के हेराउँछ भने कि n को भ्यालु 1 राख्दाखेरि यो स्टेटमेन्ट जुन छ यो के भइरहेछ ट्रू भइरहेको छ। त हामी यहाँ to show that P of 1 is true put n is equals to 1। देन कहाँ हामीले यो n को भ्यालु 1 वहाँ कहाँ पुट गर्ने हो भने यो स्टेटमेन्ट 1 मा यसलाई के मान्दिने, यसलाई मान्दिने रिलेसन 1 भने यहाँ लेख्छौं P of 1 कलम। अब यहाँ 4 को पावर 1 minus 1 इक्वल्स टू 4 minus 1 इक्वल्स टू 3। र अब ध्यानले हेर्नुस् यो 3 जुन छ हाम्रो के छ डिभिजिबल बाइ 3 छ भने यहाँ लेख्छौं हामी डिभिजिबल बाइ 3। यानी कि हामीले यहाँ हेरे कि P1 जुन छ त्यो ट्रू छ भने लेख्छौं क्लियरली P1 इज ट्रू। अब हामीलाई के गर्नु छ भने अब हामीलाई मान्नु छ कि यो स्टेटमेन्ट जुन छ
मतलब अब हामीलाई यो हामीले बेस सेटअप स्टेप जुन छ त्यो हामीले प्रुभ गरे। अब हामीलाई के गर्नु छ भने अब हामीलाई नेक्स्ट स्टेपमा जानु छ, यानी कि अब हामीलाई मुभ गर्नु छ इन्डक्टिभ स्टेपमा। याद राख्नु, म्याथमेटिकल स्टेपमा, म्याथमेटिकल इन्डक्सनमा दुईवटा स्टेप हुन्छ। सबभन्दा पहिला हुन्छ बेस स्टेप, सबभन्दा पहिला हुन्छ बेस स्टेप, त्यसपछि हुन्छ इन्डक्टिभ स्टेप। त हामीले बेस स्टेप गर्यो, अब हामीलाई के गर्नु छ इन्डक्टिभ स्टेप। अब इन्डक्टिभ स्टेपको लागि यहाँ हेर्नुस्, हामीले यो भयो हाम्रो स्टेप 2। सबभन्दा पहिला हामीले मान्दिने लेट कि n बराबर k को लागि यो स्टेटमेन्ट जुन छ त्यो के छ ट्रु छ। के को लागि छ n इक्वल्स टु k को लागि यो स्टेटमेन्ट के छ ट्रु। त लेट pk इज ट्रु and we have to prove। हामीले माने कि pk को लागि यो स्टेटमेन्ट ट्रु छ। अब हामीलाई प्रुभ गर्नु छ कि pk प्लस 1 को लागि पनि यो स्टेटमेन्ट के छ ट्रु। एन्ड वी हेभ टु प्रुभ दैट p अफ k प्लस 1 इज अल्सो ट्रु। अब हामीले यहाँ पहिला के माने कि pk को लागि स्टेटमेन्ट के छ ट्रु। त जब pk को लागि ट्रु मानेको छौं त हामीले यहाँ लेख्नुपर्छ कि pk भनेको 4 टु द पावर k माइनस 1। अब गर्नु के छ भने अब यो 4k पावर माइनस 1 लाई हामी के मान्दिने भन्दाखेरि मान्दिने इक्वल्स टु 3m। यहाँ हामीले मानिदिए 3m र यो जुन छ यो हाम्रो के छ भने डिभिजिबल बाइ 3 छ, डिभिजिबल बाइ 3 छ र यसलाई मान्दिए हामीले कति स्टेटमेन्ट 2। यो हामी अलरेडी मानेको छौं कि यो के हो ट्रु हो। अब हामीलाई के साबित गर्नु छ भने कि स्टेटमेन्ट p अफ k प्लस 1 यानी कि 4k प्लस 1 माइनस 1 इज अल्सो वाट इज अल्सो डिभिजिबल बाइ 3। यो जुन स्टेटमेन्ट छ हाम्रो यो स्टेटमेन्टलाई प्रुभ गर्नु छ कि यो पनि के छ भने 3 बाट के छ डिभाइड हुन्छ भनेर। अब यो स्टेटमेन्टलाई प्रुभ गर्नु छ कि यो डिभाइड बाइ के हुन्छ 3 हुन्छ। त यसलाई अब हामीले यसलाई मान्दिने अब हामीले स्टेटमेन्ट 3। मतलब यो स्टेटमेन्ट 3 लाई हामीलाई के प्रुभ गर्नु छ भने कि यो कतिले डिभाइड हुन्छ 3 ले डिभाइड हुन्छ। ठीक छ। अब हामीले यसको लागि यहाँ ध्यान दिनु सब है। अब यसको लागि हामी के लेख्ने प्रुफ अफ 3। सो हामीसँग के छ भन्दाखेरि वी हैव हेर्नुस् यहाँ pk प्लस 1 कलम 4k प्लस 1 माइनस 1 इक्वल्स। यसलाई अब हामीले इन्डिसेस हैन इन ल अफ इन्डिसेस लगाएर लेख्न सक्छौं 4k डट 4 ओके माइनस 1 यो हामीले लेख्न सक्छौं। ठीक छ। यहाँ हामी के लेख्न सक्छौं 4k डट 4 माइनस 1। अब यहाँ हेर्नुस् त यहाँ हामीले के लेट गरेको 4k माइनस 1 इक्वल्स टु कति 3m लेट गरेको यो। ठीक। यहाँबाट अब हेर्नुस् त हामीले यो लेख्न सक्छौं यहाँ
फ्रम स्टेटमेंट 2 हामी लेख्न सक्छौँ 4k इज इक्वल्स टू 3m + 1। अब यही 4k को भ्यालुलाई हामीलाई के गर्नु छ भने यहाँ सब्स्टिट्युट गर्नु छ। ठीक छ, अब ध्यान दिनुस् है। देन हेर्नुस् त, देन यो जुन हाम्रो स्टेटमेन्ट छ, एउटा काम गरौँ, यसलाई के गरौँ भन्दाखेरि यो लेखेको कुरालाई यहाँ नलेखेर यसलाई यहाँ मुभ गर्दौँ है। यसलाई सानो गरौँ है, यसलाई सानो गरेर अझ सानो गरौँ यसलाई है। ल अब यसलाई हामीले यहाँ लेखे है फ्रम। ल यहाँ हेर्नुस् त, स्टेटमेन्ट यहाँबाट है, स्टेटमेन्ट 2 बाट हामीले यो लेख्न सक्छौँ 4k पावर 4 पावर k इक्वल्स टू 3m + 1। अब यसलाई हामी यहाँ सब्स्टिट्युट गर्ने, यो हाम्रो भइहाल्छ। हेर्नुस् त, 3m + 1 4 - 1 यो भयो। यसलाई मल्टिप्लाई गर्दा 12m + 4 - 1 यानी कि यो भयो 12m + 3 यानी कि 3 ब्रैकेट 4m + 1। ठीक छ, अब हाम्रो यहाँ हेर्नुस् त, यो जुन हाम्रो अब यो pk + 1 को जुन भ्यालु आयो, यो भ्यालु ध्यानले हेर्नुस् त, यति हो। र यो भ्यालु जुन छ त्यो 3 ले के भइरहेछ, डिभाइड भइरहेको छ। ध्यानले हेर्नुस्, यो जुन भ्यालु हो यति आयो, pk + 1 को भ्यालु कति आयो त 3 ब्रैकेट 4m + 1। र यो होल जुन टर्म छ यो हाम्रो केले डिभाइड भइरहेको छ, यो 3 ले डिभाइड भइरहेको छ भने हामी यहाँ भन्न सक्छौँ कि डिभिजिबल बाई 3। अब यहाँ लेख्न सक्छौँ हामी क्लियरली we can say p of k + 1 is also true। अब हामी प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन जुन छ त्यसको सिद्धान्तको अनुसार यसलाई प्रुभ गरिसके। हेर्नुस् ध्यानले, सबभन्दा पहिला हामीले बेस सेटअप गरिदिए, हेराएँ कि p(1) जुन छ त्यो ट्रू छ। त्यसपछि हामीले इन्डक्टिभ स्टेपलाई के गरे, सेटअप गरे। हामी मानिदिए p(k) जुन छ त्यो ट्रू छ र हामीलाई प्रुभ गर्नु छ कि p(k + 1) पनि के हो, ट्रू हो। त p(k) जुन छ हामी यहाँ p(k) लाई लेखे 4k - 1 अनि यसलाई मानिदिए कति -3m र यो 1 लाई यहाँ लिएर आए त यहाँ कति भइहाल्यो 4k = 3m + 1 र यसलाई यहाँ हामीले सब्स्टिट्युट गरिदिए यसको ठाउँमा है। र सल्भ गर्दाखेरि हाम्रो यति भ्यालु आयो। त हामी भन्न सक्छौँ कि p(k + 1) जुन छ त्यो के छ, डिभिजिबल बाई 3 छ। त 3 छ, यसको मतलब यही हो कि p(k + 1) के छ, ट्रू छ। त जब p(k + 1) ट्रू छ त लास्टमा हामी भन्न सक्छौँ कि हेन्स बाई PMI, hence by PMI we have proved that PN को मतलब के स्टेटमेंट है,
Pn is true for all natural number n। ल त यसरी हामीले आज म्याथमेटिकल इन्डक्सनको मद्दतले प्रुभ गरिसके। के प्रुभ गरे हामीले कि 4 पावर n माइनस 1 जुन छ त्यो कतिले डिभिजिबल हुन्छ भने 3 ले डिभिजिबल हुन्छ। ल होप तपाईहरुलाई राम्रो लागेछ। राम्रो लागेछ भने प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब गर्नु होला। थ्यांक यू।